हेलो साथीहरु, वेलकम टु लोकसेवा। आज फेरि पनि हामीहरु हजुरहरुको माझमा आइसकेको छौ अर्को भिडियो लिएर। र आजको भिडियो भनेको कम्प्लेक्स स्कलरसिप 2024-25 को लागि रहेको छ। यस भिडियोमा हामीहरुले कम्प्लेक्स स्कलरसिप 2024-25 को लागि के कस्तो एलिजिबिलिटी क्राइटेरिया चाहिन्छ, कुन कुन कोर्सेसहरुको लागि स्कलरसिप खुलेको छ, को कोले फर्म फिलअप गर्न पाइन्छ, साथसाथै हरेक प्रोग्रामको लागि के कस्तो एलिजिबिलिटी क्राइटेरिया सेट गरेको छ, मार्क्स वाइज होस् अथवा एज ग्रुप वाइज होस्, यी कुराहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ यस भिडियोमा। हस्त भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, साथसाथै भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला। हस्त भिडियो सुरु गरौँ। यहाँ हामीले गुगल क्रोम खोलिसकेपछि यहाँ हामीले इन्डियन एम्बेसी सर्च गराएरैछौँ। सर्च गरिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ एम्बेसी अफ इन्डिया काठमाडौँ नेपाल रहेको छ। त्यसको तल तपाईँले स्कलरसिप फर्म्स रहेको छ र त्यसको तल न्युज रहेको छ। अब न्युजमा क्लिक गर्दा तपाईँले यस्तो पोर्टल खुल्छ। अब यहाँ हेर्नुहोस्, स्ल्यास न्युज रहेको छ। अब यहाँनिर हेर्दा सबैभन्दा पहिला सर्वप्रथममै रहेको छ तपाईँले एडभर्टिजमेन्ट नोटिफिकेसन फर कम्प्लेक्स स्कलरसिप स्किम 2024-25 को लागि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले स्क्रिनमा। अब यसमा क्लिक गर्दाखेरि तपाईँले यस्तो आउँछ, एडभर्टिजमेन्ट नोटिफिकेसन अफ कम्प्लेक्स स्कलरसिप स्किम 2024-25। र यो कहिले पोस्टेड छ भन्दाखेरि जुन 20, 2024 भन्नाले आज हामीले जुन भिडियो बनाइरहेछौँ, हामी बेल इभिनिङ 5:45 बनाइरहेछौँ र यो तपाईँलाई 1-2 बजेतिर अपलोड भएरहेछ। र यहाँ डाउनलोडमा क्लिक गर्दाखेरि तपाईँले यस्तो खुल्छ। अब यो तपाईँको एडभर्टिजमेन्ट भयो, यो ओरिजिनल पिडिएफ जुन छ तपाईँले एप्लिकेसन फर्मको यो रहेको छ। अब हेर्न सक्नुहुन्छ त्यहाँ हामी, अब यसको बारेमा हामी चर्चा गर्नेछौँ। अब हेर्नुहोस्, एम्बेसी अफ इन्डिया काठमाडौँ इन्भाइट्स एप्लिकेसन फर अन्डर ग्रेजुएट कोर्सेस अन्डर कम्प्लेक्स स्कलरसिप स्किम 2024। अब यो कसको लागि खुलेको छ भन्दाखेरि यो अन्डर ग्रेजुएट भन्नाले जुन जो स्टुडेन्टले प्लस टू दिएर बसिरहेछ अथवा जो जो स्टुडेन्टले प्लस टू दिएका छन् उनीहरूको लागि मात्र यो स्कलरसिप रहेको छ। र यो एकदम चर्चित स्कलरसिप रहेको छ। धेरै जस्तो स्टुडेन्टले हाम्रो वाट्सएप र टेलिग्राममा गरिराखेका छन् कि कहिले खुल्छ, अब फाइनल्ली द वेट इज ओभर, अब तपाईँको स्कलरसिप कम्प्लेक्स स्कलरसिप तपाईँको सामने रहेको छ। यसको बारेमा बुझ्नुहोस्, हेर्नुहोस्, केही बुझिएन भने हामीसँग सोध्नुहोस्। हाम्रो वाट्सएप र टेलिग्राम लिङ्क अभाइलेबल रहेको छ। साथसाथै यदि तपाईँहरूलाई केही डाउट छ अथवा केही क्वेरी छ भने हाम्रो वाट्सएप र टेलिग्राम लिङ्कमा जोइन भएर तपाईँहरूले आफ्नो क्वेरी पोस्ट गर्न सक्नुहुन्छ अथवा तपाईँ कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ। कमेन्ट मार्फत हल्का ढिलो रिप्लाई आउँछ तर हाम्रो वाट्सएप ग्रुपमा तपाईँले इन्स्ट्यान्ट रिप्लाई पाउन सक्नुहुन्छ। हस्त, अब यहाँ हेर्नुहोस् नोटिफिकेसन। अब हेर्नुहोस्, एम्बेसी अफ इन्डिया काठमाडौँ इन्भाइट्स अनलाइन एप्लिकेसन्स। अब यसको के मोड हो? अनलाइन एप्लिकेसन मोड हो। मोड अफ सबमिसन भनेको अनलाइन एप्लिकेसन रहेको छ। फ्रम नेप्लिज नेसनल्स फर स्टडिङ अन्डर ग्रेजुएट कोर्सेस इन इन्जिनियरिङ बिई बिटेक फार्मेसी बी फार्मा एग्रिकल्चर बिएससी एग्रिकल्चर फुड टेक्नोलोजी बिएससी एफटी एन्ड बिएससी नर्सिङ फर द एकाडेमिक इयर 2024-25 इन इन्डिया। अब कुन कुन स्ट्रिमको लागि एप्लिकेसन खुलेको छ भन्दाखेरि एउटा भयो तपाईँले इन्जिनियरिङ फिल्डमा द्याट इज बिटेक, फार्मेसीमा बी फार्मा, एग्रिकल्चरमा बिएससी एग्रिकल्चर, फुड टेक्नोलोजीमा बिएससी इन फुड टेक्नोलोजी र बिएससी नर्सिङ रहेको छ। यी स्कलरसिपहरू यो कम्प्लेक्स अन्तर्गत पर्दछ। र प्रिफरेन्स विल बी एकर्डेड टु द क्यान्डिडेट्स हु हेभ कम्प्लिटेड देयर स्कुल स्टडिज इन नेपाल भन्नाले प्रिफरेन्स तपाईँलाई स्कुल स्टडिज जसले नेपालबाट पढाएको छ त्यसको लागि प्रिफरेन्स बढिदिनेछ। द की डेट्स फर सबमिसन अफ अनलाइन एप्लिकेसन्स आर एज अन्डर। अब यसको फर्मको कहिलेदेखि सबमिसन रहेको छ यसको बारेमा चर्चा गर्दाखेरि यहाँ हामी स्क्रिनमा हेर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट डेट्स, ओपनिङ डेट फर अनलाइन रेजिस्ट्रेसन अफ एप्लिकेसन 20 जुन 2024 भन्नाले आजदेखि यो फर्म खुलेको छ। लास्ट डेट फर कम्प्लिसन अफ अनलाइन रेजिस्ट्रेसन एन्ड सबमिसन अफ एप्लिकेसन स्टेप टूसम्म तपाईँलाई 3 जुलाई 2024 up to 11:45 PM भन्नाले राति 11 बजेर 45 मिनटसम्म तपाईँले स्टेप टू फर्म फिलअप गरिसक्नुपर्छ। लास्ट डेट फर डिपोजिटिङ एप्लिकेसन फी एट नेपाल एसबिआई ब्याङ्क लिमिटेड। यसको भनेपछि तपाईँले 5 जुलाई 2024 क्लोजिङ अफ बिजनेस आवर्स र लास्ट डेट फर कम्प्लिटिङ अफ स्टेप 3 अफ अनलाइन एप्लिकेसन द्याट इज filling details of challan and uploading a scanned copy of challan and submission of complete application that is 7th july 2024 up to 11:45 pm. aba yo ra tapai le dates ko bare ma aba isko points haru pardakheri
first manus a qualifying competitive computer based test, that is CBT examination, will be conducted in different center or in Kathmandu in first week of August tentatively to select candidates for these courses. बनाले तपाईले यसको एग्जामिनेसन सेन्टर भनेको काठमाडौँमा रहेको छ र विभिन्न सेन्टरमा तपाईको सीबीटी दैट इज कम्प्युटर बेस्ड टेस्ट हुन्छ र यसको मोडेल हेर्ने हो भने हाम्रो अलरेडी लास्ट इयरको मोडेल लास्ट इयरको मोडेलहरू हामीले अपलोड गरिसकेका छौँ र यसको मोडेल हेर्दाखेरि तपाईँले पुरै अब्जेक्टिभ टाइपमै हुन्छ. अब हेर्नुहोस् यहाँ एडमिट कार्ड्स अफ इलिजिबल क्यान्डिडेट्स मे बी डाउनलोडेड फ्रम द इन्डियन एम्बेसी वेबसाइट दैट इज इन्डियन INDEMBKATHMANDU.gov.in 3 days before the scheduled date of examination भन्नाले एग्जामको 3 दिन पहिले तपाईँले एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ. अब आउँछ एलिजिबिलिटी क्राइटेरिया के कस्तो रहेको छ. अब यसको एलिजिबिलिटी क्राइटेरियातिर हेर्दाखेरि सबै तपाईँलाई बिटेकको हेर्ने हो भने 60% मार्क्स इन एग्रिगेट भन्नाले ओभरअलमा तपाईँको क्लास 12मा 60% कटेको हुनु पऱ्यो एन्ड 50% मार्क्स इन फिजिक्स इन क्लास 12 10+2 एन्ड एटलिस्ट 60% मार्क्स इन each subject that is physics, chemistry and mathematics in class 12 or equivalent to plus 2 CBSE standard in India. भन्नाले बिटेक को लागि तपाईले 60% ओभरअल मार्क्स हुनु पर्यो र इंग्लिश मा तपाईले हेर्दाखेरि 50% र अदर सब्जेक्ट मा 60% हुनु पर्यो. सिमिलरली एग्रीकल्चर तिर हेर्दाखेरि बीएससी एग्रीकल्चर तिर 60% एग्रीगेट सेम रहेको छ, 50% इन इंग्लिश एन्ड अदर मा 55% इन मार्क्स एन्ड अदरमा हेर्दाखेरि 55% एटलिस्ट 55% मार्क्स इन फिजिक्स केमेस्ट्री एन्ड बायोलोजी. अब हेर्नुहोस् बिटेकको लागि म्याथ कम्पलसरी रहेको छ र बिएससी एग्रिकल्चरको लागि बायोलोजी कम्पलसरी रहेको छ. बी फार्मेसीको लागि सेम क्राइटेरिया रहेको छ, 60% एग्रिगेट मार्क्स एन्ड 50% इन इङ्ग्लिस फलोड बाई 55% इन फिजिक्स केमेस्ट्री एन्ड बायोलोजी. कमिङ टु बिएससी फुड टेक्नोलोजी, बिएससी फुड टेक्नोलोजीको कुरा गर्दाखेरि 60% मार्क्स इन एग्रिगेट एन्ड 50% मार्क्स इन इङ्ग्लिस एन्ड 55% मार्क्स इन फिजिक्स केमेस्ट्री एन्ड बायोलोजी. बिएससी नर्सिङको कुरा गर्दाखेरि 60% एग्रिगेट मार्क्स एन्ड 50% इन इङ्ग्लिस फलोड बाई 55% इन फिजिक्स केमेस्ट्री एन्ड बायोलोजी. अब यो कुरा गर्दाखेरि बिटेकको लागि म्याथ चाहियो, बाँकी चारवटा कोर्स जुन हाम्रो छ बिएससी एग्रिकल्चर, बी फार्मा, बिएससी फुड टेक्नोलोजी एन्ड बिएससी नर्सिङको लागि हाम्रो बायोलोजी कम्पलसरी रहेको छ र यिनीहरूमा तपाईँको 55% मार्क्स चल्छ. अब हेर्नुहोस् यहाँ नोट, क्लास 11 मार्क्स नट टु बी इन्क्लुडेड भन्दाखेरि क्लास 11 को मार्क्स तपाईँले कन्सिडर गरिँदैन यहाँ. अब सेलेक्सन प्रोसेसको कुरा गर्नुभन्दा अगाडि यदि तपाईँहरूलाई केही डाउट छ अथवा केही क्वेरी छ, इनकेस तपाईँहरूले केही क्वेरी छ अथवा केही डाउट छ भन्दाखेरि तपाईँहरूले हाम्रो वाट्सएप र टेलिग्राम लिङ्क अभाइलेबल रहेको छ, त्यहाँ जोइन भएर तपाईँहरूले आफ्नो क्वेरी र डाउट सोध्न सक्नुहुन्छ. साथसाथै यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सनु होला. र हामीले हरेक दिन तपाईँहरूको फर्म, यदि तपाईँ इनकेस तपाईँहरूले फर्म फिलअप गर्न सकिराख्नु भएको छैन भने हामीले के गर्छौँ भनेपछि लास्टको रातिमा तपाईँले 8-12 बजेसम्म हामीले अन योर बिहाफ त हामीहरूले फर्म फिलअप गर्ने प्रोसेस स्टार्ट गरिरहेको छौँ. त्यो 1-2 दिनपछि सुचारु हुनेछ. सो हतार चाहिँ नगरिदिनु, 13 दिन सफिसियन्ट टाइम छ, होइन 13-14 दिन टाइम छ हामीसँग. हतार चाहिँ गरेर फर्म फिलअप नगर्नु होला, किनभने माइनर मिस्टेकले गर्दा तपाईँको एप्लिकेसन रिजेक्ट हुने चान्स धेरै नै हुन्छ र हामीले आइसिसिआरमा पनि भोगिसकेको छौँ, धेरै स्टुडेन्टले भोगिसकेका छन् कि अब दाइ यस्तो भयो, अब गर्न सकिन्छ कि सकिँदैन, सकिँदैन हामीले वी टु आर हेल्पलेस, हामीले केही गर्न सकिँदैनौँ, त्यो एम्बेसीको कुरा छ. त्यही भएर अब आउँछौँ हामी सेलेक्सन प्रोसेसतिर. सेलेक्सन विल बी बेस्ड अन क्वालिफाइङ कम्पिटेटिभ कम्प्युटर बेस्ड टेस्ट सिबिटी एक्जामिनेसन कन्डक्टेड बाई एम्बेसी अफ इन्डिया. However, nomination of the name by the embassy does not guarantee admission to any Indian colleges, universities for the above courses. Confirmation of admission by the embassy will be given only after recipient of the same courses from the concerned Indian university institution. भन्नाले यदि तपाईहरुको एम्बेसीले नाम निकालिसकेपछि पनि तपाईको कन्फर्मेसन चाहिँ जबसम्म युनिभर्सिटीले दिदैन तबसम्म तपाईको सिट एलोकेट हुँदैन. Candidates who have already passed class 12 or equivalent to 12 CBSE standard in India may apply. However, equivalent certificate from AIU must be produced at the time of admission. The selection will, however, depends on fulfilling of eligibility criteria. अब यसको कुरा गर्दाखेरि यदि तपाईँ इन्डियाबाट पढ्नु भएको छ भने वेल इनफ, होइन तपाईँले केही गर्नु पर्दैन. इनकेस तपाईँ नेपालबाट पढ्नु भएको छ भने AIU द्याट इज एसोसिएसन अफ इन्डियन युनिभर्सिटीमा तपाईँले इक्विभेलेन्ट गराउनको लागि त्यसको चार्ज जुन छ 13,000 IC छ,
त्यो अब नाम निस्किसकेपछि तपाईँले यहाँकै लेखा छ एआइयु न्यू दिल्ली मस्ट बी प्रोड्युस्ड एट द टाइम अफ एडमिसन भन्नाले एडमिसन गर्ने बेला युनिभर्सिटीमा जानुभन्दा अगाडि तपाईँले लिएर जानुपर्छ र नाम निस्किसकेपछि पनि तपाईँले एआइयुको लागि एप्लाई गर्दा एआइयुको लागि एप्लाई गर्दा हुन्छ अहिले चाहिँ गर्नु पर्दैन कम्पलसरी चाहिँ छैन होइन र एआइयुको बारेमा यदि तपाईँले थाहा छैन भने हामी त्यसको लागि पनि सेपरेट भिडियो बनाइदिन्छ कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्नुहोस् कि एआइयुको भिडियो चाहियो हामी त्यसको लागि पनि कम्प्लिट डिटेल भिडियो तपाईँहरूलाई बनाएर राखिदिन्छौँ Candidates appearing in plus 2 standard examination during the year 2024 may also apply in the anticipation of their results. Their selection will, however, depend on fulfilling the above eligibility criteria. Results of the qualifying examination should be made available to the embassy within 3 days after publication of class 12 results, failing which the candidature is likely to be cancelled at any stage of selection process. भन्नाले यदि तपाईको रिजल्ट आएको छैन यो एपेयरिङ स्टुडेन्टको लागि हो यदि तपाईँको रिजल्ट आएको छैन भन्दाखेरि तपाईँ पनि एलिजिबल हुनुहुन्छ फर्म फिलअप गर्नको लागि तर त्यो केसमा तपाईँको रिजल्ट आज आयो भने आजको 3 दिनपछिसम्म तपाईँले एमबेसीमा रिजल्ट सब्मिट गरिसक्नुपर्छ अब आइदर तपाईँ मेलले गर्नुहोस् त्यो अथवा डाइरेक्टली गर्नुहोस् त्यो तपाईँको हातमा हुन्छ है द सर्ट लिस्टेड क्यान्डिडेट्स विल बी इन्फर्म थ्रु इन्डिभिजुअल रेजिस्टर्ड इमेल आइडी भन्नाले इमेल आइडी यसमा एकदम मेन रोल गर्छ तपाईँको कल जाओस् नजाओस् तर इमेल आइडीबाट तपाईँले सुचार गरिन्छ यो एम्बेसीले दे आर एडभाइज टु इन्टरेक्ट सोली विथ द एजुकेसन विक एम्बेसी अफ इन्डिया काठमाडौँ भन्नाले तपाईँले तपाईँको फाइल जुन हुन्छ एम्बेसी अफ इन्डियामा कुन विभागमा हुन्छ एजुकेसन विकमा तपाईँलाई ट्रान्सफर गरिएको छ यदि केही डाउट छ सर्ट लिस्टेड क्यान्डिडेट जो हुनुहुन्छ त्यसको लागि डाइरेक्ट एजुकेसन विकमा कन्सल्ट गर्दा हुन्छ Request of change of college, institution, university after placement or for transfer of scholarship will not be entertained under any circumstances. भन्नाले college change, institution change, university change भन्नाले एकचोटि तपाईँको कन्फर्म भइसकेपछि त्यो चाहिँ चेन्ज गर्न मिलेन फर्म कसरी फिलअप गर्ने अब इन्स्ट्रक्सन फर फिलिङ एप्लिकेसन फर्म अब यसमा हेर्दाखेरि हेर्नुहोस् क्यान्डिडेट्स आर रिक्वायर टु एप्लाई अनलाइन थ्रु वेबसाइट इन्डिया यो वेबसाइट रहेको छ इन इङ्ग्लिस ओन्ली नो अदर मिन्स मोड अफ सबमिसन अफ एप्लिकेसन विल बी एक्सेप्टेड अन्डर एनी सर्कमस्टान्सेस द अनलाइन रेजिस्ट्रेसन प्रोसेस इन्भल्भ 3 स्टेप फर सक्सेसफुल रेजिस्ट्रेसन अफ एप्लिकेसन क्यान्डिडेट्स आर एडभाइज टु रिड इन्स्ट्रक्सन एन्ड डिटेल नोटिफिकेसन केयरफुली बिफोर एप्लाइङ अनलाइन एन्ड अल्सो अल द इन्स्ट्रक्सन गिभन अन द मेन इन्स्ट्रक्सन पेज बाई भिजिटिङ फलोइङ वेबसाइट भन्नाले तपाईँको यो जुन ओभरअल प्रोसेस जुन छ यसको फर्म कम्प्लेक्सको फर्म फिलअप गर्नको लागि 3 स्टेपमा विभाजित गरिएको छ र फर्म फिलअप गर्नु अगाडि तपाईँले इच एन्ड एभ्री इन्स्ट्रक्सन डिटेलमा पढ्नुहोस् होइन बुझ्नुहोस् इनकेस तपाईँलाई केही डाउट छ भने हामीलाई सोध्नुहोस् अथवा एम्बेसीमा कनेक्ट गर्नुहोस् तर झुकिएर चाहिँ फर्म फिलअप गर्दाखेरि चाहिँ झुकिएर केही मिस्टेक नगर्नुहोला क्यान्डिडेट सुड टेक अटमस्ट केयर टु फर्निस द करेक्ट डिटेल्स वाइल फिलिङ इन अनलाइन एप्लिकेसन Any mistake committed by the candidate shall be his or her sole responsibility. Once the application is submitted, no change edit will be allowed thereafter. भन्नाले मैले त्यही पटक पटक भन्दा छु एउटा कुरा फर्म फिलअप गर्दाखेरि एकदम ध्यानपूर्वक एकचोटि होइन दुईचोटि होइन तिनचोटि चेक गरेर पात्र फर्म फिलअप गर्नुहोस् फर्म एकचोटि सब्मिट भइसकेपछि तपाईँले अल्टर अथवा एडिट गर्न अप्सन पाउनुहुन्न क्यान्डिडेट्स क्यान एप्लाई फर अ म्याक्सिमम अफ एनी 2 कोर्सेस ओन्ली सब्जेक्ट टु मिटिङ एलिजिबिलिटी क्राइटेरिया भन्नाले दुईवटा कोर्सको लागि तपाईँले 5 कोर्स अभाइलेबल छ त्यसमध्ये तपाईँले दुईवटा कोर्स मजाले एप्लाई गर्न सक्नुहुन्छ क्यान्डिडेट्स इन देयर ओन इन्ट्रेस्ट आर एडभाइज नट टु वेट टिल लास्ट डेट एन्ड टाइम एन्ड रेजिस्टर देयर एप्लिकेसन वेल विद इन द टाइम एम्बेसी अफ इन्डिया सेल नट बी हेल्ड रेस्पोन्सिबल इफ द क्यान्डिडेट्स आर नट एबल टु सब्मिट एप्लिकेसन ड्यु टु लास्ट मिनट ट्रस्ट अब हेर्नुहोस् लास्टमा के हुन्छ भन्दाखेरि सर्भरमा लोड बढी हुन्छ त्यो केसमा तपाईँको फर्म फिलअप गर्न त्यस्तो केसमा तपाईँको फर्म फिलअप न फर्म एप्लिकेसनै फर्म नखुलोस् केही मिस्टेक हुन सकिन्छ त्यही भएर लास्ट मिनटको लागि नपर्खनुहोस् अगाडि नै फर्म फिलअप गरेर मजाले धुक्क भएर बस्दा हुन्छ क्यान्डिडेट्स सुड ह्याभ अ भ्यालिड पर्सनल इमेल आइडी एन्ड मोबाइल नम्बर इट सुड बी केप्ट एक्टिभ ड्युरिङ द इन्टायर पिरियड अफ इक्जामिनेसन प्रोसेस एन्ड प्लेसमेन्ट भन्नाले तपाईँको इमेल आइडी र एउटा मोबाइल नम्बर कम्पलसरी हुनु पऱ्यो अब मोबाइल नम्बरमा के भन्छु प्यारेन्ट्सको बुवा सकभर बुवाको नम्बर राख्नुहोस् होइन जुन नम्बर 24/7 तपाईँ 24/7 अभाइलेबल हुन्छ अब बुवाको नम्बर त त्यो केसमा अभाइलेबलै हुन्छ तर तपाईँहरूको आफ्नो मोबाइल नराख्नुको कारण के छ भन्दाखेरि कुनै झैझगडा परोस् केही हुन सकिन्छ होइन केही कारणवश
तपाईँको मोबाइल नम्बर अफ भइदियो भने फेरि त्यो समस्या मैले पनि बेहोरेको थिएँ, त मोबाइल अफ भयो भने इमेल आइडी चाहिँ करेक्ट हुनु पऱ्यो। त्यही भएर म के सजेस्ट गर्छु, इमेल आइडी चाहिँ आफ्नो दिनुहोस् र तर मोबाइल नम्बर जुन छ आफ्नो बुवाको दिँदा झन् बेटर हुन्छ, अथवा घरमा जुन नम्बर 24/7 अभाइलेबल छ र रिसिभेबल छ त्यो मात्र दिनुहोस्। क्यान्डिडेट्स मे प्लिज इन्स्योर द्याट द पर्सेन्टेज अफ मार्क्स मेन्सन इन द एप्लिकेसन फर्म इज क्लियरली इन्डिकेटेड अगेन्स्ट इच सब्जेक्ट अफ क्लास 12। द क्लास 12 मार्क्स गिवन इन द ग्रेड लाइक ए बी सी डी ई सेक्टर शुड नॉट बी इंटर्ड, इट्स इक्विवेलेंट पर्सेंटेज अफ मार्क्स मस्ट बी इंडिकेटेड इन द एप्लिकेशन फॉर्म एज पर नॉर्म्स एडॉप्टेड बाय एग्जामिनेशन बोर्ड। भन्नाले ग्रेड में मार्क्स इंटर गर्नु छैन, तपाईले त्यसलाई ग्रेड लाई पर्सेंटेज में कन्वर्ट गरेर मात्र अपलोड गर्नु छ, इंटर गर्नु छ। कैंडिडेट्स एप्लाइंग फॉर बीई बीटेक कोर्सेस मस्ट इंश्योर दैट थ्री स्ट्रीम्स इन ऑर्डर ऑफ देयर प्रेफरेंस आउट ऑफ गिवन स्ट्रीम्स पॉप अप फील्ड ओनली मे बी चूजन। Request of change of streams may not be considered at later stage once the online form is filled. भन्नाले इन्जिनियरिङको लागि फर्म फिलअप गर्दै हुनुहुन्छ, बिटेकको लागि भन्दाखेरि तिनवटा चुज गर्न पाइन्छ तपाईँले, र त्यो प्रिफरेन्स तपाईँले एकदम राम्ररी दिनुहोस्, पछि गएर त्यो चेन्ज गर्न सकिँदैन। नाइन्थमा रहेको छ हाम्रो क्यान्डिडेट्स एप्लाइङ फर एडमिसन्स इन एनआइटिज आइआइटिज आइआइआइटिज थ्रु कम्प्लेक्स स्कलरसिप एक्जामिनेसन 2024-25 शुड ह्याभ qualified marks in JEE and JEE mains and JEE advance examination as applicable in addition to the final selection in complex scholarship scheme. भन्नाले तपाईँको आइआइटी र एनआइटीहरू र आइआइटी एनआइटीहरू चुज गर्दै हुनुहुन्छ भने त्यो केसमा तपाईँले JEE mains र एडभान्सको स्कोर कम्पलसरी राखेको छ। Candidates have to choose 5 institutes or as provided in the application form in order of his her preference out of given institute pop up field only request to change the institute may not be considered at later stage. भन्नाले तपाईले 5 वटा जुन इन्स्टिच्युट चुज गर्नुहुन्छ त्यो लेटर पछिको केसमा तपाईँको चेन्ज हुने सम्भावना हुँदैन। एप्लिकेसन फी वन्स डिपोजिटेड विल नट बी रिफन्डेड अर एडजस्टेड अन्डर एनी सर्कमस्टान्सेस टु द क्यान्डिडेट। सबमिसन अफ इनकरेक्ट इन्फर्मेसन बाई द क्यान्डिडेट मे रिजल्ट इन फर्चर अफ द एडमिसन स्कलरसिप एट एनी स्टेज। भन्नाले तपाईँको जुन 400 रुपियाँ तपाईँ ब्याङ्क भाउचर भर्नुहुन्छ त्यो तपाईँको रिफन्डेबल हुँदैन र ट्रान्सफरेबल पनि हुँदैन। अब मैले फर्म भरेँ मलाई इन्ट्रेस्ट छैन भने सर अब मेरो भाइलाई ट्रान्सफर गरिदिएँ त्यस्तो चाहिँ मिल्दैन, र मैले फर्म भरेँ अब मलाई इच्छा छैन पछि गएर रिफन्ड माग्न पनि सकिँदैन होइन। त्यो डिपोजिट गरियो भने गरियो, इट्स वन्स इट्स डिपोजिटेड इट्स डन। र पछि गएर इन्फर्मेसन सब्मिट गर्दाखेरि तपाईँले जुन इन्फर्मेसन राख्नुभएको छ त्यो पछि गएर रङ भेटियो भने त्यो केसमा तपाईँको स्कलरसिप एडमिसन क्यान्सल गर्न सकिन्छ। अब हाउ टु एप्लाईको कुरा गर्नुभन्दा अगाडि यदि तपाईँहरूले केही डाउट छ कि क्वेरी छ भन्दाखेरि तपाईँहरूले हाम्रो व्हाट्सएप र टेलिग्राम लिङ्क जोइन गरेर क्वेरी सोध्न सक्नुहुन्छ। साथसाथै यदि त्यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, साथसाथै यो भिडियो मन पर्यो भने सकेसम्म बढीभन्दा बढी सेयर गर्नुहोस् ताकि सबले यसको लाभ उठाओस्। अब हाउ टु एप्लाई, candidates satisfying the eligibility condition have to apply online on embassy of india kathmandu website. ab isko lagi yaha click gare maile click here for online application portal yo maile click gare ab ma ekchina dekhaunchu pahile yo application sakhi halam. the candidate should fill up all the desired information in the online form correctly and register candidate should take utmost care to furnish the correct details while filling in online application. Any mistake committed by the candidate shall be his or her sole responsibility. The changes, modification, if any, can be carried out by the candidate in the preview of the application. Step 2 ma tapaile madale edit garna saknuhuncha. Once the application is submitted, step 2 no change edit will be allowed thereafter. Bhannale step 2 samma tapai save garna saknuhuncha, tapaile madale edit garna saknuhuncha, tara in case tapai ko step 2 submit bhaisakyo bhane tapaile kehi garna saknuhunna. Ensure that the size of file of a scanned photograph and signature should be between 50 KB to 100 KB in JPG format. Size of a scanned copy of relevant document as applicable should be between 100 to 1000 KB in JPG, JPEG, PDF format. भन्नाले इमेजको साइज तपाईँले यहाँ मेन्सन गरिदिएको छ 50 देखि 100 KB हुनु पर्यो र अरू अदर देन इमेजको लागि 100 KB देखि 1000 KB हुनु पर्यो। Appearing candidates in plus 2 grade examination whose results are not declared yet should upload a certificate obtained from principal of school certifying that
he she has appearing in grade 12 examination in 2024 with the detail of subjects bhanale yadi tapai appearing student hununcha bhane tapai lai school bata euta principal bata letter lekhaunu parcha ki tapai yo barsha exam dinu bhacha ra kun kun subject ko exam dinu bhacha tyo detail ma tapai lai upload garnu sakchu tyo case ma tapai lai upload garnu parcha on completion of a step 2 the candidate will be able to download bank chalan the candidate should take a print of bank chalan भन्नाले अहिलेसम्म हामीले आइसिसिआईमा के गर्यौँ डाइरेक्टली हामी ब्याङ्कमा गएर भाउचर भर्यो एसबिआईको भाउचर लिएर भरिरहेको थियौँ तर यहाँनिर के छ तपाईँलाई स्टेप टू फर्म फिलअप गरिसकेपछि तपाईँले एउटा चलान डाउनलोड हुन्छ त्यो चलान लिएर मात्र जानुपर्छ त्यहाँनिर तपाईँले कुनै फर्म त्यहाँनिर तपाईँले केही भर्नु पर्दैन मजाले त्यो चलान लिएर जानुभयो भने त्यसले फर्म फिलअप त्यो प्रोफाइलमा अपलोड गरिदिन्छ र तपाईँले त्यो चलानमा तिनवटा चलान हुन्छ त्यो तिनवटा मध्ये एउटा चाहिँ राखिहाल्नुहुन्छ उहाँले एसबिआई ब्याङ्कमा र नेक्स्ट अर्को दुईवटा तपाईँलाई रिटर्न गरिदिन द क्यान्डिडेट सुड प्रेजेन्ट द ब्याङ्क चलान प्रिन्टेड आफ्टर स्टेप टू एन्ड डिपोजिट द रिक्वेस्टेड फी एन्ड ब्याङ्क चार्जेस बाई प्रेजेन्टिङ द ब्याङ्क चलान प्रिन्टेड अन्डर स्टेप टू टु एनी ब्रान्च अफ नेपाल एसबिआई ब्याङ्क अन अल ब्याङ्क वर्किङ डेज द ब्याङ्क विल रिटर्न टु द क्यान्डिडेट वान कपी अफ ब्याङ्क चलान आफ्टर एक्सेप्टिङ द एक्जामिनेसन फी एज अ टोकन अफ रिसिपेन्ट The copy of Chalan will also contain a transaction journal number. भन्नाले तपाईँले मैले जे भने तपाईँले तिनवटा निस्किन्छ त्यसमध्ये एउटा तपाईँले लिइहाल्नुहुन्छ र एउटा तपाईँले रिटर्न गरिदिन्छ र त्यसमा तपाईँले जर्नल अथवा ट्रान्जेक्सन नम्बर लेख्या हुन्छ मेन्सन हुन्छ अब आउँछ अब कम्पेस्टको ओभरअल स्टेप हेर्ने हो भने तिनवटा स्टेपमा विभाजित गरिएको छ त्यो तिनमध्ये सबभन्दा पहिला रेजिस्ट्रेसन भनिन्छ स्टेप वानलाई रेजिस्ट्रेसनमा कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् हामीले यहाँ हेर्न सक्नुहुन्छ डाइरेक्ट यहाँ छ हाम्रो यसको बारेमा हामी चर्चा गर्छौँ एकछिनमा अर्को भिडियोमा क्यान्डिडेट्स क्यान एप्लाई अनलाइन बाई भिजिटिङ द एम्बेसी अफ इन्डिया काठमाडौँ वेबसाइट सेकेन्ड क्यान्डिडेट्स ह्याभ टु क्लिक अन रेजिस्टर अभाइलेबल अन दिस पेज फर अ न्यू रेजिस्ट्रेसन क्यान्डिडेट विल बी रिडाइरेक्टेड टु रेजिस्ट्रेसन पेज एन्ड फर्दर निड्स टु साइन अप बाई फिलिङ अप नेम मोबाइल नम्बर एन्ड इमेल आइडी क्यान्डिडेट्स एग्रिङ टु द टर्म्स एन्ड कन्डिसन मे एप्लाई बाई क्लिकिङ आई एग्री चेक बक्स गिभन बिलो एन्ड Then re-verify the selected entered values by clicking the checkbox and submit button. After submitting, अब हेर्नुहोस् यसमा के छ तपाईँलाई तिनवटा कुरा चाहिन्छ नेम मोबाइल नम्बर र इमेल आइडी त्यसपछि तपाईँलाई आई एग्रीमा क्लिक गरिसकेपछि आफ्टर सब्मिटिङ द एभब डिटेल्स क्यान्डिडेट्स विल रिसिभ लगइन आइडी एन्ड पासवर्ड अन देयर रेजिस्टर्ड इमेल आइडी हेन्स क्यान्डिडेट्स आर एडभाइज टु क्रस चेक द इमेल आइडी बिफोर प्रोसिडिङ भन्नाले साइन यस रेजिस्टर गर्नुभन्दा अगाडि तपाईँले इमेल र मोबाइल नम्बर एकदम भेरिफाई गर्नुहोस् र नेम पनि भेरिफाई गर्नुहोस् अब आउँछ हामी स्टेप टू स्टेप टूमा के छ भन्दाखेरि फिलिङ अप एन्ड सबमिसन एप्लिकेसन क्यान्डिडेट्स सुड नाउ क्लिक अन द गो टु द एप्लिकेसन गिभन इन द टप राइट कर्नर अफ द स्क्रिन अर रिलगइन विथ द लगइन आइडी एन्ड पासवर्ड रिसिभ्ड अन रेजिस्टर्ड इमेल आइडी मोबाइल नम्बर भन्नाले तपाईँले नोटिफिकेसन कहाँ कहाँ पाउनुहुन्छ भन्दाखेरि इमेल आइडी र मोबाइल नम्बरमा त्यहाँ गएर तपाईँले यहाँ गो टु एप्लिकेसनमा छ नि हाम्रो यहाँ रेजिस्टर यहाँ लगइन छ यहाँनिर हामी लगइनमा गऱ्यो भने रेजिस्टर पहिला रेजिस्टरमा गर्नुपर्छ नेक्स्टमा लगइन गर्छ हामी यो पुरै स्टेप बाई स्टेप हामी हेर्छौँ द क्यान्डिडेट सुड नाउ फिल अप अल द डिजायर्ड रिक्वायर्ड इन्फर्मेसन द्याट इज पर्सनल कोर्सेस डिटेल्स कम्युनिकेसन डिटेल एजुकेसन क्वालिफिकेसन डिटेल्स एक्सेट्रा इन द अनलाइन फर्म करेक्टली अल्सो अपलोड स्क्यान कपिज अफ फोटो सिग्नेचर डकुमेन्ट्स इन द रेस्पेक्टिभ डिफरेन्ट लिङ्क्स as per the detailed guidelines for scanning and uploading given in the instruction page the candidate can see application number under preview before submission the candidate should check the details filled in and make necessary correction if any however name email id and mobile number cannot be changed banale register garne bela nai tapaiharle naam mobile number ra email id ekdam dhyan purvak register garnu kina bhane ek choti garisake pachi ta feri change hune wala chai tapailai chaina Once the application is submitted, step 2, no change edit will be allowed thereafter. भन्नाले once step 2 मा final submit गरिसक्नुभयो भने तपाईँको edit option मेटिन्छ After submission of application, the candidate will be able to download bank chalan. The candidate should take a print of bank chalan. भन्नाले तपाईँले step 2 मा submit गरिसकेपछि bank chalan आउँछ bank chalan लिएर तपाईँले त्यो नेपाल एसबिआई ब्याङ्क जानुपर्छ The candidate should present the bank chalan printed after submission of application and deposit the requisite and bank charges by presenting the bank chalan to any branch of Nepal SBI Bank on all bank working days भन्नाले तपाईले त्यो bank chalan लिएर Nepal SBI Bank मा जुनसुकै bank मा गएर तपाईहरुले
वर्किङ डेजमा मजाले ब्याङ्क चलानको फर्म जुन अमाउन्ट छ टोकन अमाउन्ट त्यो फिलअप गर्नुपर्छ. द ब्याङ्क विल रिटर्न टु द क्यान्डिडेट वान कपी अफ ब्याङ्क चलान आफ्टर एक्सेप्टिङ द एक्जामिनेसन फी एज अ टोकन अफ रिसिपेन्ट. भन्नाले त्यो एउटा रिटर्न अफ एउटा तपाईँलाई कपी रिटर्न गरिदिन्छ. द कपी अफ चलान विल अल्सो कन्टेन अ ट्रान्जेक्सन जर्नल नम्बर. भन्नाले तपाईँले कपी अफ चलान जुन सपोज चलान तपाईँले ब्याङ्कबाट दिन्छ त्यसमा तपाईँको ट्रान्जेक्सन नम्बर मेन्सन हुन्छ. अब आउँछौँ हामी स्टेप थ्रीमा. Filling up the details of Chalan and uploading the scanned copy of Chalan. The candidates who have deposited the application fee may check and confirm their payment status after minimum 48 hours of the deposit of the application processing fee from the closing hour of bank business. भन्नाले यदि तपाईँले फर्म फिलअप गरिसक्नु भएको छ आज मैले पेमेन्ट गरिसकेँ भने 48 घन्टापछि तपाईँले मेरो फर्म फिलअप हेर्नुपर्छ तपाईँको स्टेप थ्रीको लागि. After depositing the fee of Nepali rupees 400 in account number this of Embassy of India at Nepal SBI Bank using Chalan generated after step 2, candidates should log in with their user ID and password conveyed earlier to them through email under step 1 and complete the step 3 after filling the details of Chalan and uploading a scanned copy of Chalan received after the submission of fees to the bank. भन्नाले तपाईँले जुन ब्याङ्कमा चलान भर्नु जानुभएको थियो त्यहाँ तपाईँले ब्याङ्कबाट जुन चलान पाउनु भएको छ त्यसमा हाम्रो ट्रान्जेक्सन नम्बर छ त्यो हामीले ब्याङ्कमा त्यो हामीले सर्भरमा अपलोड गर्नुपर्छ स्टेप थ्रीमा. एज लिमिट. अब एज लिमिटको कुरा गर्दाखेरि द मिनिमम एज रिक्वायर टु एप्लाई इज 16 इयर्स एन्ड म्याक्सिमम एज इज 23 इयर्स. द कट अफ डेट फर डिटर्माइनिङ एज लिमिट इज 1/7/2024. अब आउँछ हामी हेल्प डेस्क. अब हेल्प डेस्कको कुरा गर्दाखेरि इन केस इफ यु हेभ एनी डिफिकल्टी इन फिलिङ अप अफ online applications, applicants may contact to help desk through complex helpdesk2024@gmail.com from 10 a.m. to 5 p.m. on working days. भन्नाले यदि तपाईँले केही समस्या पर्दछ भने तपाईँ हामीलाई सोध्नुहोस् अथवा कम्पेक्सको अफिसियल वेब इमेल आइडी दिएको छ कम्पेक्स हेल्प डेस्क 2024@gmail.com पनि सोध्न सक्नुहुन्छ. हाम्रो वाट्सएप र टेलिग्राम लिङ्क पनि अभाइलेबल छ त्यसमा जोइन भएर पनि तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ. अब आउँछ मेन कुरा इम्पोर्टेन्ट इन्फर्मेसन. द एम्बेसी अफ इन्डिया ओन्ली इन्टरटेन्स एप्लिकेसन्स डाइरेक्टली फ्रम द एप्लिकेन्ट हिमसेल्फ हरसेल्फ नट ग्यारेन्टी अर रिसिभ एप्लिकेसन्स थ्रु एनी सो कोल्ड एजुकेसन कन्सल्टेन्ट मिडल म्यान एजेन्सिज इन नेपाल. स्टुडेन्ट आर एडभाइज टु बी अवेर अफ सच अनस्क्रपलस पर्सन एजेन्सिज. एप्लिकेसन्स फाउन्ड टु हेभ बिन रिसिभ थ्रु सच एजेन्सिज पर्सनल पर्सन्स आर लाइबल टु बी रिजेक्टेड. भन्नाले कन्सल्टेन्सी अब अहिले अब के आउँछ भन्दाखेरि अब तपाईँहरूले हेर्नुहुन्छ मजाले अब तपाईँहरूले के हेर्नुहुन्छ भन्दाखेरि मजाले अब कन्सल्टेन्सीले भन्छ ए मैले फर्म फिलअप गरिदिन्छु ए मैले गरिदिन्छु अनि त्यसले त्यो केसमा तपाईँहरूले म भन्छु कि तपाईँहरूलाई आफैले फर्म फिलअप गर्नुहोस्. हामीले स्टेप बाई स्टेप तपाईँले देखाउँछौँ यहाँ हतार चाहिँ नगर्नु होला स्टेप बाई स्टेप हेर्नुहोस् होइन मजाले फर्म फिलअप गर्नुहोस् मजा इजिली एकदम इजी प्रोसेस रहेको छ फर्म फिलअप गर्न कुनै कन्सल्टेन्सी कुनै थर्ड पार्टी कुनै एजेन्टसँग कन्ट्याक्ट गर्नु पर्दैन होइन. अब ग्रिभरेन्स रिडर्सल फर्म. इन केस द क्यान्डिडेट हेभ डिपोजिटेड द फी एट नेपाल एसबी ब्याङ्क एन्ड हि इज नट एबल टु कन्फर्म पेमेन्ट अन कम्प्याक्स वेबसाइट आफ्टर 48 आवर्स फ्रम द क्लोजिङ आवर्स अफ ब्याङ्क बिजनेस अफ द डे अफ डिपोजिट अफ द फी देन हि सुड फिल द फलोइङ डिटेल्स एन्ड सेन्ड द नेम एन्ड सेन्ड द सेम बाई इमेल एलोङ विथ द स्क्यान कपी अफ पेड चलान थ्रु कम्प्याक्स हेल्प डेस्क 2024@gmail.com. अब हेर्नुहोस् ग्रिभरेन्समा के चाहियो नेम अफ द क्यान्डिडेट रेजिस्ट्रेसन एप्लिकेसन नम्बर कोर्स एप्लाइड डेट अफ डिपोजिट अफ फी ब्रान्च कोड कुन कुन ब्रान्चबाट तपाईँले डिपोजिट गर्नुभएको छ मोबाइल नम्बर र इमेल आइडी. यो रह्यो हाम्रो ओभरअल कम्प्याक्सको होइन. अब हामी स्टेप बाई स्टेप तपाईँले फर्म कसरी फिलअप गर्ने त्यो पनि देखाउँछु स्टेप 1 स्टेप 2 र स्टेप 3 देखाउँछु. अहिलेको लागि भिडियो यत्तिकै. अब हामी अर्को भिडियोमा अवश्य नै भेट्नेछौँ चाँडोभन्दा चाँडो. र इनकेस तपाईँहरूलाई केही डाउट छ केही समस्या पर्दा छ भने हाम्रो वाट्सएप र टेलिग्राम लिङ्क अभाइलेबल छ त्यसमा जोइन भएर तपाईँहरूले आफ्नो क्वेरी सोध्न सक्नुहुन्छ. र साथसाथै यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सनु होला. च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला. हस् थ्याङ्क यू.